गुड मॉर्निंग स्टूडेंट्स, यू आर वेलकम टू अनिल क्लासेज। आज अनिल है मेंडल्स को मोनोहाइब्रिड क्रॉस एक्सपेरिमेंटल है गिनिया पिग माथी घर में गई रहेगा। सो गिनी पिग एउटा माउस जस्ते हुन्छ, गिनी पिग माउस जस्ते हुन्छ, यसमाथि धेरै साइंटिफिक एक्सपेरिमेंटहरु गरिन्छ। त्यही एक्सपेरिमेंट हामीले मोनोहाइब्रिड क्रॉस एक्सपेरिमेंटलाई गिनी पिग माथि गर्न गइरहेका छौ। यो गर्नाले टु प्रूव के गर्नाले त मेंडल्स का दुईटा नियमहरु जुन हामीले अघि मोनोहाइब्रिड क्रॉस को आधारमा प्रूफ गरेका थियौ, जसरी ल अफ डोमिनेंस, यो थियो एउटा ल अफ डोमिनेंस र ल अफ प्युरिटी अफ गैमेट्स। यो दुईटै एक्सपेरिमेंटलाई हामीले पहिले पनि के गरेका थियौ त मोनोहाइब्रिड क्रॉस को आधार में प्रमाणित गरेका थिए। यहाँ फेरि अब त्यो हाम्रो पहिले को जुन मोनोहाइब्रिड क्रॉस थियो त्यो मेंडल्स ने केमा गरेको थियो त पिजम साइटोबममा अर्थात पी प्लांट में केराव को प्लांट में गरेको थियो। यहाँ हामी गिनिया पिग माथि गर्न गइरहेका छौ। गिनिया पिग माथि पनि यहाँ पनि के गर्छौ हामी छ ब्ल्याक गिनिया पिग र व्हाइट गिनिया पिग। यहाँ बीबी ले के गर्यो त ब्ल्याक लाई प्योर ब्ल्याक, यो के भयो प्योर व्हाइट, यसलाई लियो हामीले। ठीक छ, अब यो दुईटैको बीचमा क्रॉस फर्टिलाइजेशन गराए। क्रॉस फर्टिलाइजेशन पहिले फर्टिलाइजेशन गराउनु भन्दा पहिले गेमेट बनाउनु पर्यो। यहाँ यो गेमेट बन्यो, यसमा पनि यो गेमेट बन्यो। ठीक छ, अब यो दुईटैको बीचमा के भयो त क्रॉस भयो। यहाँ बी ले बी लाई फर्टिलाइज गर्यो भने यो बीबी यो बन्छ। फेरि यही बी ले यस बी लाई गर्यो भने बीबी बन्छ। ठीक छ, फेरि यसमा यसको भयो भने फेरि बीबी, फेरि यसको यससँग भयो भने बीबी। यहाँ हेर, यहाँ जति पनि यो हाइब्रिड एनिमल आयो, गिनी पिग आयो। ठीक छ, जति पनि यो गिनी पिग आयो जति हाइब्रिड गिनी पिग आयो यो सबै के छ त फिनोटाइपिकली अर्थात शारीरिक रूपमा कस्तो देखा पर्ला ब्ल्याक। यो सब के भयो त ब्ल्याक हाइब्रिड गिनी पिग भयो। के भयो ब्ल्याक हाइब्रिड गिनी पिग अर्थात फर्स्ट वन एफ वन जेनेरेसनमा, यो जेनेरेसन कुन भयो एफ वन फर्स्ट फिलियल जेनेरेसन, फर्स्ट फिलियल जेनेरेसनमा सबै के भयो त ब्ल्याक ब्ल्याक हाइब्रिड आयो। अब यो ब्ल्याक हाइब्रिड को बीचमा क्रस गराउँदा यसले के गर्छ यहाँ हेर, यो एफ वन जेनेरेसनमा सही ब्ल्याक आउनुको मतलब ब्ल्याक जुन के भयो त डोमिनेन्ट क्यारेक्टर भयो। ब्ल्याक के भयो डोमिनेन्ट क्यारेक्टर, ब्ल्याक डोमिनेन्ट। र व्हाइट के भयो, या व्हाइट को लागि हामीले स्मल बी लिएका छौँ। अब स्मल बी वाला व्हाइट जुन भयो त्यो के भयो त रिसेसिव क्यारेक्टर, अर्थात के हुन्छ यो ल अफ डोमिनेन्सीले भन्छ कि हाम्रो एउटा क्यारेक्टर के हुन्छ डोमिनेन्ट भइहाल्छ एक्सप्रेस भइहाल्छ र अर्को क्यारेक्टर सेप्रेस भइहाल्छ। त्यसलाई जुन सेप्रेस भइहाल्छ उसलाई रेसेसिभ, जुन डोमिनेन्ट भइहाल्छ उसलाई, जुन एक्सप्रेस भइहाल्छ उसलाई डोमिनेन्ट क्यारेक्टर भनिन्छ। यही हो हाम्रो ल अफ डोमिनेन्सी। त ल अफ डोमिनेन्सीलाई यो गिनिया पिगको भी गुनिया पिगको पनि मोनोहाइब्रिड क्रस गराउँदा प्रमाणित गर्न सकिन्छ। अब अर्को ल अफ प्युरिटी अफ गेमेट्सलाई हेरौँ। दुईटा हाइब्रिड हाम्रो एफ वन जेनेरेसनमा के थियो त यसको गिनी पिग आएको थियो। ठिक छ, अब यसको बीचमा सेल्फिङ गराइन्छ, यसको बीचमा सेल्फ फर्टिलाइजेसन।
या क्रसिंग भनौँ, सेल्फ फर्टिलाइजेसन गराउँदा के हुन्छ? पहिले त यहाँ मियोसिस हुन्छ, मियोसिस पछि के होला? यो बी र यो बी, ब्ल्याक यो ठुलो बी र सानो बी दुइटै के भयो त अलग अलग भयो। यहाँ पनि ठुलो बी, क्यापिटल बी र स्मल बी अलग अलग भयो। यो अलग अलग हुनु के गर्छ त ग्यामेट्सको प्युरिटी, ल अफ प्युरिटी अफ ग्यामेट्सलाई यसले प्रमाणित गर्छ। यसले के गर्छ त ल अफ प्युरिटी अफ ग्यामेट्स, जुन यपन जनरेसनमा हाइब्रिड बनेको थियो त्यसमा जुन ब्ल्याक र व्हाइट दुइटैको जुन एलिल्स थियो, दुइटैको जुन क्यारेक्टर थियो, दुइटै सँगसँगै थियो, दे आर रिमेन टुगेदर बट दे आर नट मिक्स टुगेदर। यो दुवै सँगसँगै थियो तर यसमा मिक्सिङ भएको थिएन। यही फेरि मियोसिसबाट जब ग्यामेट बन्यो भने ग्यामेटमा के आयो त प्योर प्योर आयो, यसैलाई भन्छ ल अफ प्युरिटी अफ ग्यामेट्स। अब यसको बिचमा हामीले सेल्फिङ गराउँदा के हुन्छ, यदि यो बी यो बीसँग, यो ग्यामेटसँग मिलेर जाइगोट बनायो भने यहाँ यसको आउला, यो प्योर ब्ल्याक भइहाल्यो। फेरि यो बी अब योसँग मिल्यो भने क्यापिटल बी स्मल बी, अब यो स्मल बी यो क्यापिटल बीसँग मिल्यो भने फेरि क्यापिटल बी स्मल बी, अब यो बी यो स्मल बी दुइटै स्मल बी मिल्यो भने बीबी हुन्छ। यहाँ हेरौँ, यहाँ जुन हामीले भिनिया पिक जुन प्राप्त गर्छौँ त्यसमा के होला त हेर्नमा कस्तो होला, फिनोटाइपिकली मतलब शारीरिक रूपमा हामीहरू आँखाले के देख्छ, फिनोटाइपिकली के होला त यो तिनवटा यहाँदेखि यहाँसम्म यो तिनवटा के होला एकदम ब्ल्याक होला, ब्ल्याक देखा पर्छ अर्थात्, र यो मात्र के होला एउटा व्हाइट होला, 3:1 रेसियोमा फिनोटाइपिक रेसियो होला। अब जिनोटाइपिक, जिनको धारमा के छ, यो प्योर छ, यो प्योर के भयो, यो बीबी भन्नुको मतलब के प्योर ब्ल्याक र यो प्योर व्हाइट, र यो दुइटै के भयो त हाइब्रिड ब्ल्याक। जिनोटाइपिक रूपमा रेसियो कस्तो आउला त जिनोटाइप जिनको धारमा कस्तो यसको रेसियो आउला, 1 प्योर ब्ल्याक इज टू, दुईटा के भयो त हाइब्रिड ब्ल्याक 1:2 र एउटा प्योर व्हाइट 1:2:1। यसरी हामी मेन्डलको एक्सपेरिमेन्ट, मोनोहाइब्रिड क्रस एक्सपेरिमेन्टको आधारमा मेन्डलको ल अफ प्योरिटी र ल अफ डोमिनेन्सलाई प्रमाणित गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो।